दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अरियाल। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषमा आज हामी नेपालको कृषि क्षेत्रको अवस्था के कस्तो छ, कृषि क्षेत्रका चुनौतीहरू के हुन् र यो विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसले गर्दा यति बेला कृषि क्षेत्रमा के कस्तो असर परिरहेको छ लगायत यावत विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कृषि विज्ञ डाक्टर कृष्णदेव जोशीज्यू। आउनुहोस्, उहाँलाई यस विशेष कार्यक्रममा स्वागत गरौँ। हजुर सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। यहाँ आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छु। सर, अब पछिल्लो समय नेपालमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपाल पनि यसबाट अछुतो बनेर रहन सकेको छैन। यसको असर नेपालमा पनि परिरहेको अवस्था छ र यो परिस्थितिमा अहिले नेपालको कृषि क्षेत्रको अवस्था के कस्तो छ, सुरुवातमा आज यहीबाट जाउँ न। धन्यवाद। वास्तवमा नेपालमा अहिले कोभिड-19 को कारणले गर्दाखेरि कृषिको चाहिने समग्र अवस्था एकदमै एक हिसाबले चाहिने अत्यन्त असर परेको अवस्था छ। बालीको उत्पादन, बाली थन्क्याउने, बालीको प्रशोधन, भण्डारण, बिक्री वितरण समग्र यो चाहिने श्रृङ्खलाहरू एक हिसाबले चाहिने विच्छेद भएका छन्। एक जिल्लाबाट अर्को जिल्लामा आवत जावतमा रोकटोक भएको कारणले पनि कतिपय तरकारी छिटै भन्नु कुहिएर सडेर जाने चिजहरू चाहिने नोक्सान भइराखेको कुरा हामी देखिरहेछौँ। तर यो यसो भन्दै गर्दा वास्तवमा अहिले कृषिको लागि एकदमै सुनौलो मौका चाहिँ हाम्रा अगाडि छ। अहिले चाहिँ धेरै देशहरू बिल्ड ब्याक बेटर भन्ने एउटा नाराका साथ अगाडि आइरहेछन्। त्यो भनेको यो महाव्याधिको बेला हाम्रा उद्योगहरू, हाम्रा उत्पादनका क्षेत्रहरू, हाम्रा चाहिने व्यवसायहरूलाई पुरानो हिसाबले होइन, अब नयाँ सोचका साथ अझै व्यवस्थित गरेर यसलाई चाहिँ नयाँ किसिमले राम्रो तरिकाले अगाडि बढाउँ, यसको चाहिँ परिमार्जन गर्दै अगाडि बढौँ भन्ने हिसाबको चाहिँ सोच आएको छ। त्यो सन्दर्भमा अहिले यो मौका एकदमै महत्त्वपूर्ण छ, एकदम सुनौलो अवसर हो। हजुर, पक्कै पनि अब यो महामारीका कारण यति बेला धेरै कृषकहरू मारमा परिरहेको अवस्था छ। उहाँहरूको उत्पादित वस्तुले बजार नपाइरहेको अवस्था छ भने केही उत्पादित वस्तुहरू खेतबारीमै कुहिरहेको अवस्था पनि छ। अब यस्ता समस्याहरूलाई अन्त्य गर्नको लागि कसरी अगाडि बढ्नु पर्ला, यहाँको व्यक्तिगत धारणा के छ यस विषयमा? अब यो वास्तवमा यो चाहिँ नि अहिले यति बेला सिर्जना भएको अवस्था होइन है। हाम्रो देशको जुन मूल्य श्रृङ्खला छ बालीनालीको, त्यो दुईटा विशाल देशहरू चीन र भारतको उत्पादनको जुन भीमकाय एउटा प्रणाली छ त्यसको चेपुवामा परेको छ। हाम्रा उत्पादन अथवा मूल्य श्रृङ्खलाहरू व्यवस्थित छैनन्। हाम्रो खेतीपाती चाहिँ एउटा चाहिँ निर्वाहमुखी खेतीपाती हो। हाम्रा चाहिने किसानहरू धेरै साना साना जग्गा जमिनमा खेती गर्छन्। त्यसबाट पहिलो कुरा त धेरै सञ्चित नै हुँदैन, बजारका लागि सञ्चित कम हुन्छ। दोस्रो, त्यो चाहिने एकदमै छरिएको अवस्थामा छ। त्यसलाई एक ठाउँमा सङ्कलन गरेर त्यसलाई चाहिने व्यवस्थित तरिकाले बजारसम्म ल्याउने खालको त्यो प्रणालीको विकास अझै राम्रोसँग भएको रहन्छ भन्ने कुराको अहिले प्रमाण यो चाहिँ महाव्याधिले हामीलाई देखायो। त्यसैले यसबाट हामीले के पाठ सिक्नु पर्यो भने कृषि क्षेत्रमा लागेका जुन चाहिने किसान त सधैँ छन्, किसानका संस्थाहरू, किसान समूहहरू, किसान सहकारीहरू, कृषक सहकारीहरूले यसमा अग्रणी भूमिका खेल्न सकेको भए यो अवस्था आउँदैन थियो। ढुवानी गर्ने काम कृषि सहकारीले गर्न सक्थे, सङ्कलन गर्ने काम कृषि सहकारीले गर्न सक्थे। कृषि सहकारीलाई उनीहरूका सदस्यहरू किसानहरू कहाँ छरेर बसेका छन् भन्ने थाहा हुन्छ। त्यो काम चाहिँ नि एउटा भाडाका लागि ट्रक चलाउने ट्रक व्यवसायीलाई त थाहा हुँदैन। त्यसो भएको हुनाले त्यो सम्बन्धहरू स्थापित नभएको हुनाले अहिले हामी यो अवस्था हामीले भोगिराखेका छौँ। हजुर, जुन यहाँले कुरा गर्नुभयो नेपालको मूल्य श्रृङ्खलाको कुरा, अब कसरी व्यवस्थित गर्न सकिन्छ होला, कसरी अगाडि बढ्न सकिन्छ होला यस्ता समस्या अन्त्यका लागि चाहिँ? यसमा एकदमै व्यवस्थित, एकदमै चाहिने मार्गदर्शन सहितको अलिकति छोटो, मध्यम र दीर्घकालीन सोचका साथ एउटा नयाँ बलियो भिजन, मार्गदर्शन, मार्गचित्र सहित हामी चाहिँ अगाडि आउनुपर्ने हुन्छ। अबको हाम्रो आवश्यकता भनेको अहिले जुन भनौँ न जसले
यो उत्पादन कृषि उत्पादनको समग्र व्यवसायमा कब्जा जमाएका छन् उनीहरूलाई हाम्रो यहाँका नेपालका स्थानीय राष्ट्रिय सहकारीहरू राष्ट्रिय उद्योगहरू राष्ट्रिय व्यवसायीहरूबाट त्यसलाई विस्थापित गर्नुपर्ने हुन्छ। अहिले के छ भारतबाट आउने तरकारी निर्बाध रूपमा काठमाडौँसम्म आइपुग्यो तर नेपाली किसानले उत्पादन गरेको आएन। किन आएन भने उनीहरूको मूल्य श्रृङ्खला उनीहरूको प्रणाली उनीहरूको सिस्टम बलियो थियो बलियो छ। हाम्रो सिस्टम बनेकै रहन्छ। त्यसैले पहिलो प्रस्थान बिन्दु यो चाहिँ नि यसलाई व्यवस्थित गर्नेतिर तीनै तहका सरकार स्थानीय सरकार प्रादेशिक र हाम्रो सङ्घीय सरकार यसमा एकदमै समन्वयका साथ छुट्टा छुट्टै होइन एउटा साझा कार्यक्रम बनाएर मूल्य श्रृङ्खलालाई जोड्नेतिर लाग्नु पर्यो। यसले प्रशस्त रूपमा नयाँ रोजगारी नयाँ चाहिने आय आर्जनका मौकाहरू सिर्जना गर्छ। हजुर अब हुन त यहाँले लामो समयदेखि नेपालको कृषि क्षेत्रलाई नजिकैबाट पनि निहाल्नु भएको अवस्था छ। विशेष गरी अहिले नेपालको कृषि क्षेत्रको अवस्था कहाँ छ कस्तो अवस्थामा छ यहाँले के पाउनु भएको छ? अब कृषि क्षेत्रको अवस्थाको कुरा गर्दाखेरि कृषि अहिले वास्तवमा कृषि क्षेत्र एउटा रूपान्तरणको पर्खाइमा छ। हाम्रो जुन बाजे बराजुहरूको पालामा अथवा होइन 2-3 पुस्ता पहिलेको जुन खेतीपाती गरिन्थ्यो त्यो खेतीपाती अब चाहिँ नै नयाँ पुस्तालाई त्यो ग्राह्य हुनेवाला छैन। त्यसैले अहिलेको चाहिने केही हामीसँग चुनौतीहरू छन्। पहिलो चुनौती त के भने कृषिलाई नयाँ पुस्ता युवा पुस्ता महिलाहरूलाई ग्राह्य हुने किसिमको कृषिलाई वैज्ञानिकीकरण गर्नुपर्ने पहिलो एउटा आवश्यकता छ। अहिलेसम्मको चाहिँ प्रयास के छ भने कृषिमा आंशिक वैज्ञानिकीकरण र खण्डित रूपमा विज्ञानको प्रयोग भएको छ। जबसम्म कृषिमा चाहिने समग्रमा प्याकेज अफ प्र्याक्टिसेस भन्छ होइन एउटा कुनै बालीबाट धानको कुरा ल्याउँ धानको बालीबाट त्यसलाई चाहिने समग्र नयाँ जातको उन्नत बिउ होइन गुणस्तरयुक्त बिउ त्यसलाई चाहिने रासायनिक मल अनि सिँचाइ ठिक समयमा दिनुपर्ने सिँचाइ गोडमेल होइन अनि के अरे झारनाशक झार नियन्त्रण प्रमुख कुरा हो। रोग किराको नियन्त्रण यी सबै कुराको समग्रमा चाहिने हामीले प्रयोग गरेनौँ भने त्यसले पाउनुपर्ने जति फाइदा दिँदैन। अहिले भएको अवस्था के हो भने किसानले खण्डित हिसाबले प्रयोग भइरहेछ विज्ञान प्रविधिको। कसैले उन्नत बिउको प्रयोग गरेको छ कसैले उन्नत बिउ र अरू एउटा दुईटा चाहिने सामग्रीको प्रयोग गरेको होला तर समग्रमा यो चाहिने छुटेको छ। अर्को कुरा के हो भने हाम्रो कृषिमा एउटा चाहिने यथास्थितिवाद हाबी भयो। खास गरेर योजना बनाउने सन्दर्भमा संस्थाहरूको संरचनाको सन्दर्भमा अनि कृषिका योजनाहरूलाई लागू गर्ने सन्दर्भमा अनि यसमा चाहिने जुन साल बसाली कार्यक्रम छ त्यसैलाई निरन्तरता दिने नयाँ सोच नआउने र रूपान्तरणकारी चाहिने कार्यक्रम नआउने खालको जुन एउटा यथास्थितिवाद अहिले अलिकति हाबी भएको अवस्था छ त्यो नेपालको लागि धेरै नै ठुलो चुनौती हो। जबसम्म हामी त्यो यथास्थितिवादलाई फेर्न सक्दैनौँ कृषिको रूपान्तरण गर्न त्यति सहज छैन। हजुर अब जुन यहाँले भन्नुभयो कृषिको रूपान्तरणका लागि कृषि आधुनिकीकरण अर्थात् वैज्ञानिकीकरण चाहिँ अति आवश्यक छ भनिरहँदा यो सरल भाषामा बुझाइदिनुहोस् कि आम दर्शकहरूलाई कृषि वैज्ञानिकीकरण भने चाहिँ के हो यो गर्यो भने चाहिँ के फाइदा हुन्छ प्रश्न पारिदिनुहोस् न यसबारे। कृषि वैज्ञानिक अब यहाँ केही परिभाषाहरू आइरहेछन् होइन कृषिको आधुनिकीकरण कृषिको वैज्ञानिकीकरण कृषिको चाहिने औद्योगिकीकरण व्यवसायीकरणका कुरा आउँछन् होइन तर मेरो विचारमा प्रस्थान बिन्दु कृषिको वैज्ञानिकीकरण हो। हाम्रो मूल रूपमा हाम्रो खेती परम्परागत खेती हो। त्यो भनेको स्थानीय ज्ञान सिप स्थानीय स्रोत साधनमा आधारित खेतीपाती हामी गर्छौँ। कतिपय ती सिपहरू ती ज्ञानहरू चाहिँ महत्त्वपूर्ण छन्। ती ज्ञान सिपलाई समायोजन गर्दै त्यसमा विज्ञानका कुरा थप्ने हो। त्यसैले यसमा के बुझ्न जरुरी छ भने नयाँ जातले
20 देखि 25% योगदान दिन्छ हजुर उत्पादकत्वमा। त्यसमा अर्को 20 देखि 25% मल खादले अथवा बाली बिरुवाका जुन पोषण तत्त्वहरू छन् त्यसले 20-25% योगदान दिन्छ। 20% जति सिँचाइले दिन्छ। 15-20% बाली व्यवस्थापन, ठिक समयमा गोडमेल गर्ने, बालीको रेखदेख गर्ने, हेरचाह गर्ने, अनि ठिक समयमा लगाउने तरिका, यी सबैको समायोजन भनेको वैज्ञानिकीकरण हो। यो नभएसम्म यसलाई हामी आंशिक वैज्ञानिकीकरण अथवा हाम्रो परम्परागत खेती भनेर बुझ्छौँ। अब आधुनिकीकरणका त फरक फरक परिभाषा हुन सक्छन्। आधुनिकीकरण भन्दा पनि हामीलाई अहिले चाहिएको वैज्ञानिकीकरण हो। वैज्ञानिकीकरणबाट त्यसपछि हाम्रो देशमा सबै किसानहरूसँग धेरै जग्गा जमिन छैन। लगभग 50% किसानसँग आफूलाई खान पुग्ने जति मात्र जग्गा जमिन छ हैन। 40% किसान यस्ता छन् जसले राम्रो उत्पादन भएको वर्ष बजारमा केही बिक्री गर्छन्, नत्र उनीहरूलाई लगभग खानलाई मात्रै पुग्छ। 10% किसानले मात्रै बजारमा लिएर आउँछन्। त्यसैले त्यो खालको मिहिन विश्लेषण गरेर हामीले बजारमा अतिरिक्त उत्पादन कसरी लिएर आउने भन्ने खालको कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्यो। त्योसँग हाम्रो व्यवसायीकरण र औद्योगिकरण चाहिँ नै जोडिन जान्छ। हजुर, अब यसले चाहिँ के कस्ता फाइदा हुन्छन् कृषकहरूमा, नेपालको कृषि क्षेत्रमा के कस्ता फाइदा हुन पुग्छ, यो गर्यो भने यसबारे पनि प्रश्न पारिदिनुहोस् न। अब यसका त अन्य देशको हामीले चाहिने उदाहरण लिने हो भने यसका अथाह फाइदा छन्। यसबाट कृषिलाई प्रतिस्पर्धी बनाउन सकिन्छ। अहिले हाम्रो कृषि प्रतिस्पर्धी छैन। त्यो भनेको के हो भने हाम्रा उत्पादन, हाम्रो चामल, हाम्रो गहुँ, हाम्रो मकै भारत या अरू देशबाट आएका चामल, गहुँ, मकै भन्दा महँगो छ। प्रतिस्पर्धा गर्न सक्दैन, किनभने हाम्रो लागत बढी छ। उत्पादन लागत बढी भएको हुनाले यो प्रतिस्पर्धी छैन। एकातिर उत्पादन लागत बढी छ, अर्कोतिर चाहिँ उत्पादकत्व भन्छ जुन उत्पादन चाहिने त्यो चाहिँ कम छ। त्यसैले विज्ञानले गर्ने के हो भने त्यही जग्गामा कुनै किसानसँग 10 रोपनी जग्गा छ भने त्यही 10 रोपनीमा उत्पादनलाई 1.5 गुणा 2 गुणा बढाउने अनि उत्पादन लागतलाई कम्तीमा 30%, 1/3 घटाउने। त्यो गर्दाखेरि के भयो, उसको चाहिने किसानको बचत बढ्यो, सामग्रीको चाहिने लागत घट्यो, अनि प्रतिस्पर्धी भयो। अनि बजारमा चाहिने यदि त्यो वस्तु आउँछ भने अरूसँग प्रतिस्पर्धा गर्न सक्छ। त्यसैले विज्ञानले गर्ने के हो भने जुन काम सामान्य हाम्रो चाहिने प्रविधिबाट, सामान्य तौर तरिकाबाट गर्न सक्दैन त्यो काम गर्ने हो। विज्ञानले गर्ने अर्को काम के हो भने विषम परिस्थिति जस्तो सुक्खा खडेरी क्षेत्रमा हैन, डुबान क्षेत्रमा हैन, या कहीँ त्यस्तो अरू विषम परिस्थिति छ, त्यस्तो परिस्थितिमा पनि खेतीबालीका जातहरू जुन त्यस्ता जात जसले विषम परिस्थिति सहन सक्छन् ती जातहरूको चाहिने विकास गरेर त्यहाँ त्यस्तो जातलाई प्रवर्धन गर्ने हो, जुन सामान्य अवस्थामा चाहिने त्यो सम्भव हुँदैन। विज्ञान प्रविधिले गर्ने अर्को के हो भन्दाखेरि हाम्रो चाहिने उत्पादनहरूलाई अहिलेको ग्राहकहरूको आवश्यकता अनुसार, ग्राहकहरूको चाख अनुसार त्यसलाई प्रशोधन गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई चाहिने बजारमा आकर्षक हिसाबले चाहिने अगाडि ल्याउने, जसले गर्दाखेरि हाम्रा उत्पादनहरू अन्य देशबाट आएका उत्पादनसँग प्रतिस्पर्धा गर्न सकुन् र हाम्रा चाहिने ग्राहकले, उपभोक्ताले चाहिने त्यसलाई ग्रहण गरून्। त्यो सबै कामका लागि विज्ञान, प्रविधि, प्रवर्तनको चाहिने आवश्यकता पर्दछ। हजुर, भनेपछि अहिले नेपालमा जति पनि उत्पादित वस्तुहरू छन् ती वस्तुहरू चाहिँ विदेशी वस्तुहरूसँग प्रतिस्पर्धा गर्न लायक छैनन् अहिलेको सन्दर्भमा? लायक छैन त म भन्दिनँ हैन। गुणस्तरको हिसाबले हामीले उत्पादन गरेका हाम्रा स्थानीय वस्तु निकै नै राम्रा छन् हैन, त्यसमा चाहिँ थुप्रै राम्रा गुणहरू छन्। तर अहिलेको समस्या के हो भने हाम्रो उत्पादकत्व कम छ, उत्पादन लागत बढी छ। त्यसो भएको हुनाले प्रतिस्पर्धा गर्न सकिरहेका छैन। अनि अर्को कुरा के भने हाम्रो व्यवसायीहरूमा, हाम्रो चाहिने उद्यमीहरूमा अहिलेको समकालीन जुन हाम्रो छरछिमेकमा जे भइराखेको छ त्यो तहको विज्ञता, त्यो तहको चाहिने ब्रान्डिङ गर्ने, त्यसलाई चाहिने बजारीकरण गर्ने,
त्यो खालको सिप दक्षता त्यो खालको अठोट सायद छैन कि भन्ने पनि देखिन्छ। हजुर, अब प्रत्येक वर्ष स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरूले नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ। ती नीति तथा कार्यक्रममा पनि कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिएका भन्ने सूचनाहरू पनि आउँछन्। उहाँले यस किसिमका धारणाहरू पनि राखिरहनु भएको हुन्छ ती नीति तथा कार्यक्रमहरूमा। तर अब जति पनि विभिन्न स्थानीय तहहरूले पनि कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखे पनि अहिलेको 21औं शताब्दीमा आइपुग्दा पनि ती कृषकहरू कुटो कोधालोमै सीमित छन्। अझै पनि स्रोत सामग्रीहरू परिवर्तन हुन सकिरहेका छैनन्। के कारण चाहिँ यस्तो भइरहेको छ प्रश्न पारिदिनुहोस् न। यहाँको व्यक्तिगत धारणा चाहिँ के छ यस विषयमा? अब यसमा अब नीति निर्धारण गर्ने तहमा चाहिँ नै अब एउटा त सायद भनौँ न विश्लेषणको कमी पनि हुन सक्छ हैन। र कतिपय यी नीतिहरू यी कार्यक्रमहरू एउटा सप्लाई ड्रिभन भन्छ नि, मागमा आधारित भन्दा पनि अनि त्यही हो निरन्तरता। त्यो चाहिँ नि यथास्थितिको निरन्तरता भनेकै त्यही हो। यसमा चाहिँ अहिलेको अवस्थामा खास गरिकन जति बेला हामी कोभिड-19 जस्तो महाव्याधिको सँग लडिराखेका छौँ, हाम्रो खाद्यान्न सञ्चित निकै नै कम छ। र यो सन्दर्भमा विदेशबाट जुन देशबाट हामी खाद्यान्न आयात गर्छौँ ती देशमा पनि खाद्यान्न निर्यातमा रोक लाग्ने सम्भावना छ। यस सन्दर्भमा हामीले गर्नुपर्ने के हो भने हाम्रा प्रमुख खाद्यान्न बालीहरूको उत्पादनमा हाम्रो नीति, हाम्रो बजेट, हाम्रो कार्यक्रमलाई केन्द्रित गर्नुपर्ने हो। म यहाँलाई उदाहरण दिउँ। अब कुनै एउटा वयस्क मानिसका लागि वर्षभरिमा 210 किलो खाद्यान्न चाहिन्छ। त्यसमा सबै कुरा चामल, गहुँ हैन, अब भनौँ न अन्न, दाल बाली, तरकारी, फलफुल, माछा, मासु, दुध, अन्डा समग्र गरेर 210 किलो चाहिँ चाहिन्छ हैन। त्यसमा यहाँले विश्लेषण गर्नुहुन्छ भने म सरकारी तथ्याङ्कलाई नै आधार मान्छु। हाम्रो राष्ट्रिय योजना आयोगले गरेको अध्ययन अनुसार 210 किलोमा 137.5 किलो लगभग 138 किलो नेपालीले वर्षभरिमा चामल खान्छ, 29 किलो आलु खानु रहेछ, 24 किलो गहुँ खान्छ, 17.5 किलो जति मकै खान्छ, 5 किलो जति चाहिँ कोदो खान्छ। भनेको प्रष्ट के देखिन्छ भने यी 5वटा बाली लगभग समग्र हाम्रो खाद्य र पोषण प्रणालीको लगभग 90% यो 5वटा बालीले ओगटेको छ। अब अर्को हामी एउटा क्राइटेरिया प्रयोग गर्न सक्छौँ। अर्को आधार, हाम्रो देशमा अहिले थुप्रै खाद्यान्नहरू आयात भइरहेछ। अब त्यो आयात भइराखेको खाद्यान्नको अवस्था के छ, कुन खाद्यान्न बढी आयात भएको छ, त्यसलाई मूल्यमा हामीले चाहिने रूपान्तरण गरेर हेर्ने हो भने चामल लगभग 32 अर्बको चामल आयात गर्छ हाम्रो देशले। 32 अर्ब एक वर्षमा। 4 अर्ब जतिको आलु र 4 अर्ब जतिको मकै आयात हुन्छ र 3 अर्बको हाराहारीमा गहुँ आयात हुन्छ। यद्यपि गहुँमा हाम्रो उत्पादन हामीलाई पर्याप्त छ, तैपनि हामी आयात गर्छौँ। त्यसैले यो दुईटा मध्ये कुनै एउटा आधार हामी कति आयात गर्छौँ, कुन कुन बाली, कुन कुन खाद्यान्न कति आयात गर्छौँ भन्ने एउटा आधार हैन। अर्को चाहिने हाम्रो चाहिने खाद्यान्नको खानाको जुन छ समग्र वर्षभरिको आवश्यकतामा कुन बाली, कुन खाद्यान्नले कति योगदान गर्छ भन्ने अर्को आधार। त्यो दुईटा मध्ये कुनै एउटा अथवा दुईटैको वेटेड एभरेज भन्छ, त्यो लिएर हामीले चाहिने विश्लेषण गर्ने हो भने यो 5वटा बालीमा कम्तीमा अहिले कोभिड-19 को सन्दर्भमा केन्द्रदेखि प्रदेश र स्थानीय निकायको कार्यक्रमलाई केन्द्रित गर्नु चाहिने बुद्धिमानी हुन्छ। हजुर, अब संघीय सरकारले त बजेट प्रस्तुत गरिसकेको छ। अब यसै क्रममा अब प्रदेश र स्थानीय सरकारहरू पनि बजेट प्रस्तुत गर्ने तयारीमा हुनुहुन्छ र कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्न र यस किसिमका समस्याहरू आगामी दिनहरूमा आउन नदिनका लागि चाहिँ यी बजेटहरूमा चाहिँ कृषि क्षेत्रलाई कसरी प्राथमिकता दिनुपर्छ, कसरी नीतिहरू चाहिँ अगाडि सार्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब केन्द्र सरकारले बजेट प्रस्तुत नै गरिसक्यो हैन। तर मेरो विचारमा के लाग्छ भने बजेट प्रस्तुत गर्नु नै सबै कुरा होइन। यदि चाहना
हुन्छ भने त्यसलाई फेरबदल गर्न सकिन्छ, त्यसलाई परिमार्जन गर्न सकिन्छ। आवश्यकताले कतिपय कुरा चाहिने अगाडि ल्याउने हो। त्यसैले अझै पनि केन्द्र सरकारसँग त्यो अवसर छ। केन्द्र सरकारले खास गरेर हाम्रो सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रमुख खाद्यान्न बालीमा यस्तो बालीहरू जुन बाली भोलिको दिनमा अरू देशले आयात बन्द गरेको अवस्थामा हाम्रा मान्छे, हाम्रा चाहिने जनता, नेपालीहरू भोकै मर्नु नपरोस्, त्यो खालको प्रत्याभूत गर्नका लागि त्यो बालीमा चाहिने उहाँहरूले योगदान गर्नुपर्ने, के अरे यसलाई परिमार्जन गर्न सक्नुहुन्छ। त्यसको लागि इच्छा शक्ति चाहियो। प्रादेशिक सरकारको भर्खरै अहिले चाहिने नीति र कार्यक्रम चाहिने तयार भएको अवस्था छ। त्यसलाई छलफल गर्ने क्रममा यसलाई समायोजन गर्न सक्नुहुन्छ होइन। अब स्थानीय निकायहरूको अहिलेको अवस्था चाहिँ के छ भन्दाखेरि स्थानीय अब यो जम्मै खेतीपाती हुने व्यावहारिक हिसाबले जम्मै यो कार्यक्रम लागू हुने स्थानीय तह नै हो। चाहे त्यो कार्यक्रम केन्द्रबाट आओस् या प्रदेश सरकारबाट आओस्, त्यसको चाहिने लागू गर्ने ठाउँ त्यही हो। अब त्यही ठाउँमा के छ भने हाम्रा स्थानीय सरकारहरूसँग अहिले कृषि प्राविधिकहरूको नितान्त कमी छ। 753वटा हामीसँग स्थानीय तह छन्। यो कृषि भनेको कस्तो कुरा हो भने यो चाहिने बहुआयामिक हो होइन। यसमा कृषि मन्त्रालयले मात्रै गर्दा पुग्दैन, यसमा अरू थुप्रै मन्त्रालय जोडिन्छन्। यो बहुविषयक पनि हो होइन। यसमा कुनै एउटा विषयको, एउटा विधाको विज्ञताले पुग्दैन। स्थानीय निकायहरूको स्रोत साधनले क्रिटिकल मास अफ प्रोफेसनल भन्छ होइन। खास गरिकन विषय विशेषज्ञहरू, सबै विषयका विशेषज्ञ राख्ने क्षमता, त्यो खालको चाहिने संरचना उहाँहरूसँग छैन। त्यसैले त्यहाँ कृषि विज्ञ हुनु पर्यो होइन, बागवानी विज्ञ हुनु पर्यो होइन। अनि रोग किरा लाग्यो भने रोग किरा निवारण गर्न सक्ने विज्ञता भएका मान्छे हुनु पर्यो। त्यसैले कता कता त्यो संरचनागत हिसाबले नै मिलेको छैन। जुन ठाउँमा खास कृषिको काम गर्नुपर्ने हो त्यही विज्ञताको अभाव छ। त्यसो भएको हुनाले यो योजनाहरू बनाउँदैमा यी सफल हुन्छन्, यी लागू नै हुन्छन्, यी परिणाममुखी हुन्छन् भन्ने कुरा निश्चित छैन। त्यसैले योजना बनाउँदाखेरि हामीले परिणाम कसरी आउँछ भन्ने हिसाबले सोच्नु पर्यो। यो परिणाम जस्तो हामीले अहिले धानको उत्पादनलाई गत वर्षको तुलनामा 15%ले बढाउने भन्ने हाम्रो लक्ष्य राख्ने हो भने त्यो 15% बढाउनका लागि समग्रमा सबै कृषि सामग्रीदेखि लिएर कृषि प्राविधिकहरूको तारतम्य के छ त, त्यो पुगेको छ कि छैन? पुगेको छैन भने कसरी पुर्याउने, त्यसको चाहिने योजना के हो, त्यसको मार्गचित्र के हो, त्यो आउनु पर्यो। र खास गरेर प्रदेश तहमा, स्थानीय तहको त त्यो अवस्था छ, प्रदेश तहमा पनि विज्ञता त्यति छैन। सबै खालको विज्ञता अहिले नभएको अवस्था छ। त्यसैले हामीले अहिले ठुल्ठुला योजना बनाउँदैमा पनि त्यसबाट रूपान्तरणकारी परिणाम नआउने देखिन्छ। जबसम्म हामी यो संरचनागत हिसाबले गहन छलफल गरेर निर्मम समीक्षा गरेर यसलाई फेर्दैनौँ, यसलाई सच्याउँदैनौँ, यसले परिणाम दिन सक्ने चाहिँ देखिँदैन। हजुर, अब पछिल्लो समय जुन अब छिमेकी मुलुक भारतको कुरा गरौँ, त्यस क्षेत्रमा तीव्र रूपमा कोरोना फैलिरहेको छ, तर पनि त्यहाँबाट चाहिँ खाद्यान्नहरू चाहिँ आयात भइरहेको अवस्था छ। र पछिल्लो समय अहिले जुन जिल्लाहरूमा चाहिँ कोरोना व्यापक रूपमा देखिरहेको छ, ती जिल्लाहरूलाई सिल पनि गरिएको अवस्था छ। र सिल गर्दाखेरि एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ आवत जावत रोग गरिएको अवस्था छ। र जसका कारण पछिल्लो समय अब जुन खाद्यान्नहरूलाई चाहिँ आयात गर्न बन्द पनि गरिएको अवस्था छ। र हामीले समाचारहरू पनि सुनिरहेका छौँ, धेरै जिल्लाहरूमा अर्को जिल्लाबाट आएका खाद्यान्नका वस्तुहरूलाई चाहिँ नष्ट गरिएका छन् भन्ने समाचारहरू पनि बाहिरिएका छन्। किन यस्तो भइरहेको छ? यसमा पनि ज्ञानकै कमी भइरहेको हो त? अब यसमा अब यकिनसँग म यही नै हो भन्न त सक्दिनँ होइन। तर यसमा हामीले अरू देशको चाहिने अभ्यासहरू, अरू देशबाट सिकाइहरू हामीले ग्रहण गर्न सक्छौँ होइन। यो महाव्याधिकै सिलसिलामा पनि अब यो कति लामो जान्छ, यसको चाहिने भनौँ न, यसबाट चाहिने कहिले समाधान निस्किन्छ, सबै मान्छे यसबाट चाहिने रोगमुक्त कहिले हुन्छन् भन्ने त निश्चित छैन। अब अहिले हामीले गर्ने भनेको के हो भने
यो भाइरससँगै यससँगै हामी बाँच्दै जोगिँदै योसँग जोगिँदै कामहरूलाई अगाडि बढाउने हो। कतिपय देशहरूले महाव्याधिको सुरुको 1-2 हप्ताभित्रै कृषिलाई चाहिँ एकदमै चलायमान गरे। ती देशहरूले के गरे भने कृषिको कार्यक्रमलाई कुनै पनि हिसाबले बन्देज गरेनन्। त्यसमा बरु न्यूनतम जुन मापदण्ड आवश्यक छ त्यो मापदण्ड लागू गरे। कृषिको खास गरिकन जुन छिटै नै सडेर जाने बिग्रिने खालका चिजहरू छन् ती चिजहरूलाई एक जिल्लाबाट अर्को जिल्लामा जान निर्बाध रूपले चाहिँ नै दिइयो, कुनै रोकटोक गरिएन। त्यसमा खास गरिकन कृषि मन्त्रालयहरूले नेतृत्वदायी भूमिका निर्वाह गरे। त्यसमा कृषि प्रसारका कर्मचारीहरू, कृषि प्रसारका अधिकृतहरू र ग्रामीण क्षेत्रमा खटिएका जुन चाहिँ नि अगुवा कृषिका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको अगुवाईमा यो सबै कामलाई चाहिँ व्यवस्थित गर्ने काम भयो। त्यो काम हामी कहाँ पनि गर्न सकिन्छ, त्यो सिकाए। र यसमा रोकटोक गर्नु चाहिँ नि नितान्त गलत हो। यसलाई एकदमै खुला गर्नुपर्छ, निर्बाध रूपमा आवत जावत गर्न दिनुपर्छ। मापदण्डको प्रयोग चाहिँ गर्नु पर्यो हैन, भौतिक दूरीको कुरादेखि लिएर अरू यसमा जुन छ मापदण्डहरू प्रयोग गर्नुपर्ने, भाइरस नसरोस् भन्नका लागि गर्नुपर्ने त्यो चाहिँ गर्नु पर्यो। तर कृषिका कामलाई कुनै पनि हिसाबले हामीले चाहिँ नि रोक्नु हुँदैन, किनकि कृषिको काम खण्डित हुने बित्तिकै हाम्रो खाद्यान्नमा ठुलो सङ्कट आउन सक्छ। त्यसपछि कोरोनाभन्दा बढी मान्छे भुखमरीले मर्न सक्ने अवस्था सिर्जना नहोला भन्न सकिँदैन। त्यसैले यसमा हामी धेरै नै संवेदनशील हुनुपर्ने आवश्यकता छ। यसमा एकदमै उच्च स्तरको सतर्कता, उच्च स्तरको प्राथमिकतामा कृषि पर्नुपर्छ। हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ डाक्टर कृष्णदेव जोशीज्यू। उहाँसँग हामीले पछिल्लो समय नेपालको कृषि क्षेत्रको अवस्था के कस्तो छ, कृषि क्षेत्रका चुनौतीहरू के कस्ता छन् लगायत यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम टुडे विशेषको आजको निर्धारित समय पनि सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।